भगवान श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन, कर्म गर्नुमा नै तिम्रो अधिकार छ, फलमा छैन। फलको चाहना पनि नराख र कर्म गर्नमा तिम्रो कहिले अश्रद्धा पनि नहोस्। कर्म गर्दा पुरा समर्पण भएर गर अनि मनमा विश्वास राख, जे हुन्छ राम्रैका लागि हुन्छ। जे भयो राम्रैको लागि भयो र जे भइरहेको छ राम्रै भइरहेको छ। श्रीमद् भगवत गीता अत्यन्त गहन अर्थ र रहस्यले परिपूर्ण भएको एक महान धार्मिक एवं आध्यात्मिक ग्रन्थ रत्न हो, जसमा 18 अध्याय र 700 श्लोक रहेका छन्। यसमा रहेका एक एक श्लोक अत्यन्त मार्मिक, भावपूर्ण र पवित्र एवं अमृतमय छन्। भगवत गीताको अध्ययन मनन चिन्तनबाट असीम आनन्दको अनुभूति हुन्छ र मनमा शान्ति पैदा हुन्छ। मनका दुर्बल एवं कलुषित दुर्भावनाहरू हटेर जान्छन्। कर्म मार्गमा संलग्न रहन प्रेरणा मिल्दछ र भगवान प्रति श्रद्धा, विश्वास र भक्तिभाव उत्पन्न हुन्छ। भगवत गीता ज्ञानको भण्डार हो, जसले हाम्रो जीवनसँग जोडिएको हरेक प्रश्नको उत्तर दिन्छ। वास्तवमा भन्नुपर्दा श्रीमद् भगवत गीता वेद, वेदान्त, उपनिषदकै सार ग्रन्थ हो। भगवत गीता स्वयं भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको एक महान ग्रन्थ हो। वस्तुतः भगवत गीता ईश्वरीय ज्ञानको भण्डार हो। यसले आत्मा र परमात्माको यथार्थ रूपको ज्ञान गराउँछ। सांसारिक पाप, ताप र सन्तापबाट हटाउने औषधि पनि भगवत गीता नै हो। यसको सेवनबाट अनेकौं दुःख कष्टहरू हटेर जान्छन्। त्यसैले गीताको महात्म्यमा वर्णन गरिएको छ, गीता गङ्गोदकम पित्वा पुनर्जन्म न विद्यते। गीता रूपी गङ्गाजलको पान गर्नाले फेरि जन्मनु मर्नु पर्दैन र जन्म मृत्यु रूपी भवसागरबाट सधैँको लागि पार तरिन्छ। यो श्रीमद् भगवत गीताको प्रारम्भ त्यति बेला भएको थियो जति बेला कौरव र पाण्डवहरूको युद्धको मिति तय भयो र युद्धको लागि अर्जुन भगवान श्रीकृष्णले चलाउनु भएको रथमा बसेर युद्ध गर्न जाँदै हुनुहुन्थ्यो। त्यति बेला अर्जुनले कौरव पक्षमा रहेका सेनाहरूलाई देख्नुभयो। सेनामा युद्ध गर्ने योद्धाहरूमा रहेका ठुलाबा, काकाहरू, हजुरबा, बुढा हजुरबा, गुरुहरू, मामाहरू, दाजुभाइ, छोराहरू, नातिहरू, ससुराहरू र इष्टमित्र बन्धुबान्धवहरूलाई पनि देखेर कुन्ती पुत्र अर्जुन अत्यन्त करुणाले भरिएर शोक गर्दै यस प्रकार भन्न लागे, हे कृष्ण, युद्ध क्षेत्रमा डटेका युद्धका अभिलाषी यी स्वजन समुदायलाई देखेर मेरा अङ्गहरू शिथिल हुँदै गइरहेका छन्। मुख सुक्दैछ, शरीर काँपेको छ भने रौँहरू ठडिएका छन्। मेरा हातबाट गाण्डीव धनुष खस्न लागिरहेको छ, शरीरको छाला पनि पोलिरहेको छ र मन पनि भ्रमित भइरहेको छ। यसर्थ म उभिन पनि सकेको छैन। हे केशव, मैले लक्षणहरू पनि विपरीत देखिरहेको छु भने युद्धमा स्वजन समुदायलाई मारेर कल्याण पनि देख्दिनँ। हे कृष्ण, म न त विजय चाहन्छु न राज्य तथा सुख नै। हे गोविन्द, हामीलाई यस्तो राज्यको के प्रयोजन अथवा यस्तो भोगसित र जीवनबाट के नै लाभ छ र? हामीलाई जसको लागि राज्य, भोग र सुखादिको अपेक्षा छ ती सबै त धन र जीवनकै आशालाई त्यागेर युद्धमा उभिएका छन्, जहाँ गुरुजन, हजुरबाहरू, छोराहरू, नातिहरू, मामा, ससुरा, साला लगायत अन्य कयौं आफन्तहरू रहेका छन्। हे मधुसूदन, यदि यिनीहरू मलाई मार्न आइलागे भने पनि पृथ्वीको मात्र के कुरा, तिनै लोकको राज्य पाइने भए पनि म यिनीहरूलाई मार्न चाहन्न। यस प्रकार मनबाट मरिसकेका अर्जुनलाई भगवान श्रीकृष्णले त्यही युद्धभूमिमा आत्मबल बढाउन र कर्ममा लगनशील भएर कर्म गर्न सिकाउनु भएको, सम्झाउनु भएको कुरा नै भगवत गीता हो। त्यही भगवत गीताको पहिलो अध्यायको चर्चा प्रारम्भ गर्दैछु, जसलाई अर्जुन विषाद योग पनि भनेर भनिन्छ। सावधानतया शृणु, एक चित्त भएर श्रवण गर्नुहोला। ओम श्री परमात्मने नमः। श्रीमद्भगवत गीता अथ प्रथमोऽध्यायः। धृतराष्ट्र उवाच, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। धृतराष्ट्रले भन्नुभयो, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा युद्धको इच्छाले एकत्रित भएका मेरा तथा पाण्डुका पुत्रहरूले के गरे? सञ्जय उवाच, दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य
राजा वचनमब्रवीत्। तब सञ्जयले भन्नुभयो, त्यतिखेर राजा दुर्योधनले व्यूह रचनाले युक्त पाण्डवका सेनालाई देखेपछि द्रोणाचार्यको समीपमा गएर यसो भन्नुभयो, पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं चमूं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हे आचार्य, तपाईका बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नद्वारा व्यूहाकार रूपमा उभ्याइएका पाण्डु पुत्रहरूको यो विशाल सेनालाई हेर्नुहोस्। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः धृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान् पुरुजित् कुन्तिभोजश्च शैब्यश्च नरपुङ्गवः युधामन्युश्च विक्रान्त उत्तमोजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथाः। यो सेनामा देखिएका ठुला ठुला धनुष धारण गरेका तथा भीम र अर्जुन समान सुरवीर सात्यकी एवं विराट तथा महारथी राजा द्रुपद, धृष्टकेतु र चेकितान तथा बलवान काशीराज, पुरुजित, कुन्तिभोज र मनुष्यहरूमा श्रेष्ठ शैब्य, पराक्रमी युधामन्यु तथा बलवान उत्तमौजा, सुभद्रा पुत्र अभिमन्यु एवं द्रौपदीका पाँचै पुत्र यी सबै महारथी हुन्। अस्माकं तु विशिष्टाये तान्निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। हे ब्राह्मण श्रेष्ठ, हाम्रो पक्षमा पनि जो प्रमुख छन् तिनीहरूको नाम सुन्नुहोस्। तपाईको जानकारीका लागि मेरो सेनाको जो सेनापति छन् म तिनका बारेमा भन्छु। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। तपाईँ द्रोणाचार्य र पितामह भीष्म तथा कर्ण अनि सङ्ग्राम विजयी कृपाचार्य तथा त्यस्तै अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा हुनुहुन्छ। अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविताः नानाशस्त्रप्रहरणाः सर्वे युद्धविशारदाः। यी बाहेक मेरा लागि जीवनकै आशा त्यागिदिने अरू पनि धेरै सुरवीरहरू विभिन्न किसिमका शस्त्रास्त्रहरूले सुसज्जित र सबै युद्धकालमा चतुर छन्। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितं। भीष्म पितामहद्वारा रक्षित हाम्रो यो सेना सबै किसिमले अजेय छ र भीमद्वारा रक्षित यिनीहरूलाई यो सेना जित्नका लागि सुगम छ। अनयेषु च सर्वेषु यथा भागमवस्थिताः भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। यसर्थ सबै मोर्चाहरूमा आफ्ना ठाउँमा रहेर तपाईहरू सबैले निसन्देह सबैतिरबाट भीष्म पितामहकै रक्षा गर्नुहोस्। तस्य सञ्जनयन् हर्षं कुरु वृद्धः पितामह सिंहनादं विनद्योच्चैः शङ्खं ददमौ प्रतापवान्। कौरवहरूमा वृद्ध निकै प्रतापी पितामह भीष्मले त्यस दुर्योधनका हृदयमा हर्ष उत्पन्न गर्दै उच्च स्वरमा सिंहकै समान गर्जिएर शङ्ख बजाए। ततः शङ्खाश्च भैर्यश्च पणवानकगोमुखाः सहसैवाभ्यहन्यन्त सशब्दस्तु मूलोऽभवत्। त्यसपछि शङ्ख, दमाहा तथा ढोलक, मृदङ्ग र नरसिंह लगायत बाजा एकै पटक बजे। तिनको त्यो शब्द अत्यन्त भयङ्कर भयो। ततः श्वेतैर्हरैर्युक्ते महती स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदध्मतुः।
त्यसपछि सेता घोडाहरूले युक्त उत्तम रथमा विराजमान भगवान श्रीकृष्ण महाराज र अर्जुनले पनि अलौकिक शङ्ख बजाउनुभयो। पाञ्चजन्यम ऋषिकेशो देवदत्तं धनञ्जयः प्रौण्ड्रं दधमौ महाशङ्खं भीमकर्मा वृकोदरः। भगवान श्रीकृष्णले पाञ्चजन्य, अर्जुनले देवदत्त र भयानक कर्म गर्ने भीमसेनले पौण्ड्र नामक महाशङ्ख बजाए। अनन्त विजयं राजा कुन्तीपुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोषमणिपुष्पकौ। कुन्तीपुत्र राजा युधिष्ठिरले अनन्त विजय नामक र नकुल अनि सहदेवले सुघोष एवं मणिपुष्पक नामक शङ्ख बजाए। काश्यश्च परमेश्वासः शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्यकीश्चापराजितः द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते सौभद्रश्च महाबाहु शङ्खान् दधमो पृथक् पृथक्। हे राजन, श्रेष्ठ धनुर्धर काशीराज, महारथी शिखण्डी, धृष्टद्युम्न तथा राजा विराट र सात्यकी, राजा द्रुपद एवं द्रौपदीका पाँचै पुत्रहरू र महाबाहु सुभद्रा पुत्र अभिमन्यु, यी सबैले सबैतिरबाट बेग्ला बेग्लै शङ्खहरू बजाए। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत् नभश्च पृथिवीं चैव तुमुलोभ्यनुनादयन्। त्यस भयानक शब्दले आकाश अनि पृथ्वीलाई नै गुन्जाउँदै धृतराष्ट्रका पुत्रहरूको हृदय छिया छिया गरिदियो। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्रसम्पाते धनुरुद्यम्य पाण्डवः ऋषिकेशं तदा वाक्यमिदमाह महीपते। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापयमेच्युत। हे राजन, यसपछि कपिध्वज अर्जुनले मोर्चा बाँधेर डटेका धृतराष्ट्रका नाति सम्बन्धीहरूलाई देखेर त्यो शस्त्र चल्ने तयारीका समयमा धनुष उठाई ऋषिकेश श्रीकृष्ण भगवानसित बिन्ती गरे, हे अच्युत, मेरो रथलाई दुवै सेनाका बीचमा उभ्याउनुहोस्। यावदेतान् निरीक्षेऽहं योद्धुकामानवस्थितान् कैर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे। मैले युद्ध क्षेत्रमा डटिरहेका कुन कुन युद्धाभिलाषी यी विपक्षी योद्धाहरूसित युद्ध गर्नुपर्ने हो, त्यो राम्ररी देख्ने अवस्थासम्म यो रथलाई उभ्याइराख्नुहोस्। योत्स्यमानानवेक्षेऽहं य एतेऽत्र समागताः धार्तराष्ट्रस्य दुर्बुद्धे युद्धे प्रियचिकीर्षवः। युद्धमा दुर्बुद्धि दुर्योधनको हित चिताउने जो राजाहरू यो सेनामा आएका छन्, म ती युद्ध गर्नेहरूलाई हेर्नेछु। सञ्जय उवाच एवमुक्तो ऋषिकेशो गुणाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमं भीष्मद्रोणप्रमुखतः सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेतान् कुरुनीति। सञ्जयले भने, हे धृतराष्ट्र, अर्जुनले यति भनिसकेपछि भगवान श्रीकृष्णचन्द्रले दुवै सेनाहरूका बीचमा भीष्म, द्रोणाचार्य र सम्पूर्ण राजाहरूका सामुन्ने उत्तम रथलाई उभ्याएर यसो भन्नुभयो, हे पार्थ, युद्धका लागि जुटेका यी कौरवहरूलाई राम्रोसँग हेर। तत्रापश्यत् स्थितान् पार्थः पितॄनथ पितामहान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तथा श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि। त्यसपछि पृथापुत्र अर्जुनले ती दुवै सेनाहरूमा रहेका
ठुलाबा, काकाहरू, हजुरबा, बुढा हजुरबाहरू, गुरुहरू, मामाहरू, दाजुभाइ, छोराहरू, नातिहरू, ससुराहरू र इष्टमित्रहरूलाई पनि देखे। तान् समीक्ष स कौन्तेयः सर्वान् बन्धूनवस्थितान् कृपया परयाविष्टो विषीदन्निदमब्रवीत्। त्यहाँ उपस्थित सम्पूर्ण बन्धुबान्धवहरूलाई देखेर ती कुन्ती पुत्र अर्जुन अत्यन्त करुणाले भरिएर शोक गर्दै यस प्रकार भन्न लागे। अर्जुन उवाच दृष्ट्वेमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति बेपथुश्च शरीरे मे रोमहर्षश्च जायते। उनले भन्नुभयो, हे कृष्ण, युद्ध क्षेत्रमा डटेका युद्धका अभिलाषी यी स्वजन समुदायलाई देखेर मेरा अङ्गहरू शिथिल हुँदै गइरहेका छन्। मुख सुक्दैछ, शरीर काँपेको छ भने रौँहरू ठडिएका छन्। गाण्डीवंस्त्रं सते हस्ता त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः। मेरा हातबाट गाण्डीव धनुष खस्न लागिरहेको छ, शरीरको छाला पनि पोलिरहेको छ र मन पनि भ्रमित भइरहेको छ। यसर्थ म उभिन पनि सकेको छैन। निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेयोनुपश्यामि हत्वा स्वजनमाहवे। हे केशव, मैले लक्षणहरू पनि विपरीत देखिरहेको छु भने युद्धमा स्वजन समुदायलाई मारेर कल्याण पनि देख्दिन। न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। हे कृष्ण, म न त विजय चाहन्छु न राज्य तथा सुख नै। हे गोविन्द, हामीलाई यस्तो राज्यको के प्रयोजन अथवा यस्तो भोगसित र जीवनबाट के नै लाभ छ र। येषामर्थे काङ्क्षितं नो राज्यं भोगाः सुखानि च त इमेव स्थिता युद्धे प्राणां त्यक्त्वा धनानि च। हामीलाई जसको लागि राज्य भोग र सुखादिको अपेक्षा छ ती सबै त धन र जीवनकै आशालाई त्यागेर युद्धमा उभिएका छन्। आचार्याः पितरः पुत्रास् तथैव च पितामहाः मातुलाः श्वशुराः पौत्राः श्यालाः सम्बन्धिनस्तथा। जहाँ गुरुजन, हजुरबाहरू, छोराहरू, नातिहरू, मामा, ससुरा, साला लगायत अन्य कयौँ आफन्तहरू रहेका छन्। एतान् न हन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन अपि त्रैलोक्यराज्यस्य हेतोः किं नु मही कृते। हे मधुसूदन, यदि यिनीहरू मलाई मार्न आइलागे भने पनि पृथ्वीको मात्र के कुरा, तिनै लोकको राज्य पाइने भए पनि म यिनीहरूलाई मार्न चाहन्न। निहत्य धार्तराष्ट्रान्नः का प्रीतिः स्यात् जनार्दन पापमेवाश्रयेदस्मान् हत्वैतानाततायिनः। हे जनार्दन, धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के खुसी होला र? यी आतताईलाई मारेर त हामीलाई केवल पाप मात्र लाग्नेछ। तस्मान्नार्हा वयं हन्तुं धातराष्ट्रान् स्वबान्धवान् स्वजनं हि कथं हत्वा सुखिनः स्याम माधव। त्यसकारण हे माधव, हामीहरू आफ्ना बान्धव धृतराष्ट्रका पुत्रहरूलाई मार्न योग्य छैनौँ, किनकि आफ्नै बन्धुहरूलाई मारेर हामी कसरी सुखी हुन्छौँ। यद्यप्येते न पश्यन्ति लोभोपहतचेतसः कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकं कथं न ज्ञेयमस्माभिः पापादशमान्निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यद्भिर्जनार्दन। यद्यपि लोभले गर्दा चित्तभ्रष्ट भएका यी कौरव बन्धुहरू वंशनाशबाट पैदा हुने दोषलाई र मित्रहरूसँगको
वैरभावबाट हुने पापलाई देख्दैनन् तापनि हे जनार्दन, कुलको नाशबाट उत्पन्न दोषहरूलाई जान्ने हामीहरूले यस पापबाट मुक्त हुनका लागि किन विचार नगर्ने? कुलक्षये प्रणश्यन्ति कुलधर्माः सनातनाः, धर्मे नष्टे कुलं कृत्स्न अधर्मोऽभिभवत्युत। कुलको नाशबाट सनातन कुल धर्म नष्ट हुन्छन्। धर्मको नाश हुँदा सम्पूर्ण कुलमा पाप पनि प्रशस्त फैलिन्छ। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः, स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्करः। हे कृष्ण, पाप धेरै बढेपछि कुलका स्त्रीहरू अत्यन्त दूषित हुन जान्छन् र हे वार्ष्णेय, स्त्रीहरू दूषित हुँदा वर्णशङ्कर उत्पन्न हुन्छ। शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च, पतन्ति पितरो हेषां लुप्तपिण्डोदकक्रियाः। अनि वर्णशङ्कर कुलघातीहरूलाई र कुललाई नरकमा लाने कारण बन्दछ। लुप्त भएको पिण्ड र जलको क्रियाहरू अर्थात् श्राद्ध र तर्पणद्वारा वञ्चित तिनीहरूका पितृहरूले पनि अधोगतिलाई प्राप्त गर्छन्। दोषैरेतैः कुलघ्नानां वर्णशङ्करकारकैः, उत्साद्यन्ते जातिधर्मः कुलधर्माश्च शाश्वताः। यी वर्णशङ्करकारक दोषहरूले गर्दा कुलघातीहरूका सनातन कुल धर्म र जाति धर्म नष्ट हुन पुग्दछन्। उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन, नरके नियतं वासो भवतीत्यनुशुश्रुम। हे जनार्दन, जसको कुल धर्म नष्ट भएको छ त्यस्ता मानिसहरूको अनन्त समयसम्म नरकमा बास हुन्छ भन्ने हामीले सुन्दै आएका छौँ। अहो बत महत्पापं कर्तुं व्यवसिता वयं, यद्राज्यसुखलोभेन हन्तुं स्वजनमुद्यताः। अहो अफसोचको कुरा, हामी बुद्धिमान भएर पनि ज्यादै ठुलो पाप गर्नका लागि तयार भएका छौँ, किनभने राज्य सुखको लोभले आफन्तलाई नै मार्नका लागि उद्यत भएका छौँ। यदि माम प्रतीकार मशस्त्रं शस्त्रपाणयः, धार्तराष्ट्रारणे हन्युस्तन्मे क्षेमतरं भवेत्। यदि म शस्त्र रहित एवं सामना नगर्नेलाई शस्त्र हातमा लिएका धृतराष्ट्रका छोराहरूले रणयुद्धमा मारे भने पनि त्यसरी मर्नु मेरो लागि अधिक कल्याणकारक हुनेछ कृष्ण। यसरी अर्जुनले बताइसकेपछि सञ्जयले धृतराष्ट्रलाई बताउनुहुन्छ। सञ्जय उवाच एवमुक्त्वार्जुनः सङ्ख्ये रथोपस्थ उपाविशत्, विसृज्य सशरं चापं शोकसंविघ्नमानसः। सञ्जयले भन्नुभयो, रणभूमिमा शोकले व्याकुल मन भएका अर्जुनले यति भनेर बाणसहित धनुषलाई छोडेर रथको पछाडिपट्टि गएर बसे। भन्दै पहिलो अध्यायलाई यही नै विराम। दोस्रो अध्याय भने भोलि बिहान 5 बजे यसै ज्ञानमार्ग टिभीको माध्यमद्वारा सुन्न सक्नुहुनेछ भन्दै म पनि हजुरहरू माझबाट आजलाई भने बिदा चाहन्छु। हस्त धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।